मेरो यो नयाँ भिडियोमा नमस्कार छ सबैजनालाई। आज भेन्डिङ मेसिन सम्बन्धी लिएर आएका छौँ। एउटा कोका कोला किन्नलाई यति धेरै लाइन बस्नुपर्छ? अब पर्दैन, सजिलो उपाय छ, भेन्डिङ मेसिन। जापानमा यति धेरै भेन्डिङ मेसिन छ कि सहर बजार गाउँ जताततै छ। चाहे त्यो विद्यालय होस्, चाहे त्यो हस्पिटल होस्, चाहे खेलकुद मैदान, खेतबारी, जहाँ तहीँ भेन्डिङ मेसिन छ। बगैँचा वरिपरि पनि छ, त्यस्तै हाम्रो पार्किङ वरिपरि पनि देख्न सक्नेछौँ। हेर्नुहोस्, घरको अगाडि पनि हुनेछ। बजारमा पाइने तातो चिसो कोका कोला, कफी, हट लेमन, चिया, स्पोर्ट ड्रिङ्क्स, इनर्जी ड्रिङ्क्स हरेक किसिमको पाइनेछ। भिडियोमा देख्न सक्नुहुनेछ, चाहेको खण्डमा राति वा जुनसुकै समयमा पनि हामीले झिक्न सजिलै सक्दछौँ। घटौँ घटौँ लाइन कुर्नुपर्ने हुँदैन। सुपर मार्केटमा धेरै थरीका सस्ता पाइन्छन्, तर लाइनको झन्झट एकदमै हुन्छ। साथै फोहोर फाल्ने व्यवस्था पनि हुन्छ साइडमा। के जाडो महिना, के गर्मी महिना, 24 घन्टा बारेकाल तातो चिसोको एकदमै सुविधा। अमेरिका, युरोप जस्तो विकसित देशहरूमा पनि यो तोडफोड हुने, चोरी हुने गर्दछ, तर जापानमा त्यो घटना प्राय कमै हुन्छ। विभिन्न प्रकारका ब्रान्डहरू राखिएको हुन्छ, त्यही अनुसारको मूल्य पनि टाँसिदिएको हुन्छ। तातोको लागि तातो, चिसोको लागि चिसो पनि राखिदिएको हुन्छ। यहाँ कुनै मान्छे बसेको हुँदैन, आफूले निश्चित मूल्य तिरेको हुन्छ र बाँकी फिर्ता पनि यही मिसिनबाट आउँछ। भिडियोमा देख्न सक्नुहुनेछ विभिन्न जुसका प्रकारहरू। हेर्नुहोस्, सजिलैसँग झिक्न सकिनेछ। यो मैले बगैँचाको छेउमा लिएको तस्विर हो। कोका कोला पानी, यो 100 देखि 200 येनमा पाउँछ, एकदमै सस्तो पनि छ। एकदम व्यस्त बजारमा पनि उपलब्ध हुनेछ। जुनसुकै ठाउँमा पनि फोहोरको लागि उचित व्यवस्था पनि गरिएको हुनेछ। हेर्नुहोस्, रेट पनि टाँसिदिएको छ, ब्ल्याक कफी पनि, जापानिज चियाहरू, पानी। मेरो यो भिडियो एकदमै नर्मल पिय पदार्थ मात्र देखाएको छु। जापानको भेन्डिङ मेसिनमा विभिन्न प्रकारका खेलौनाहरू, साथसाथै मोजा, लेगिज, इनर, नुडल्स पनि पाइन्छ, र कोही कोही ठाउँमा अल्कोहल पनि पाइनेछ। यति धेरै भेन्डिङ मेसिन एकै ठाउँमा पनि छ। हेर्नुहोस्, यो एकदमै गाउँको हो। ल हेर्नुहोस्, विभिन्न ब्रान्डका किरिन, कोका कोला, पेप्सी एकै ठाउँमा मिलाएर राखिएको छ। भिडियोमा देख्न सक्नुहुनेछ, माथिल्लो भेगको चिसो पदार्थ हो, जापानिजमा चुमेताई लेखेको छ। तल्लो भेगको तातो आताताकाई लेखेको छ, जहाँ कफीहरू, हट चक्लेटहरू, हट क्रिमहरू हुन्छ। यो छोटो भिडियो हजुरहरूले मन पराइदिनु हुन्छ भन्ने मैले आशा राखेको छु। यस्तै यस्तै रोचक र रमाइलो भिडियोहरू हामी लिएर आउनेछौँ। कृपया लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस्। हेभ अ गुड डे।